हाम्रो चाहिँ खाना खाने टाइम भयो। टाइम भयो, जाडो छ, के गर्नु, अहिलेको तापक्रम 6 डिग्री होला, चिसो छ, चिसोमा चिसो भात पस्यो पस्यो, प्लास्टिक पस्यो, हावा चलेको छ। करेन सरले भात पस्काउँदैछ, धेर नपस्काउने, यो त खान सकिँदैन रहेछ। टिउनले गर्छ, टिउन पनि जमे जस्तो छ, जमिरहेछ, चिसोले गर्छ, तरकारी त जम हिजै अब कामबाट आएदेखि अब खाना खानु रेडी, यो त फिल्डो गरिसकेको, अब यी खानाहरू रेडी। मनोज दाई, थरेन दाई, कान्छा दाजु, दुःख दुःखले मासु भात खाइन्छ, यस्तो छ होइन, बिजोक छ। यस भाइ ब्रो, यस्तै हाम्रो खाना खाने टाइम, दुःख दुःखले मासु, भाइलाई चाहिँ हड्डी हड्डी हो दाजु, यस्तो खतरा हान्दैछु। दाजु मलाई जिमी डनहरू हो यतापट्टिको साइडको, कुडुङ्गे भान्सा बसेको हड्डी मात्र, यता गाह्रो छ, दाई पनि एक्लै, म पनि एक्लै, जिमीहरूको सङ्गतमा ठकुरी र राईको पिना निस्किरहेको छ।